यो चाहिँ तिते करेला लौका अनि त्यस्तै चुकुन्दर अब जुस बन्ने अन्तिम तयारी बनिरहेछ। यो करेला लौका बिटुट बेला हामी अन्नपूर्ण अर्ग्यानिक स्टोरमा आइपुगेका छौँ र यो नखुदो बाटोमा अवस्थित छ। यहाँ विभिन्न किसिमका अर्ग्यानिक खानेकुराहरू पाउँछ। त्यो सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ आन्टीले चुकुन्दर काट्दै हुनुहुन्छ। त्यो सँगसँगै यहाँ चाहिँ गाजर छ, त्योसँगै जमारा अनि त्यस्तै लौका विभिन्न किसिमका सामानहरू बनाइरहनु भएको छ। के कामलाई बनाउनुहुन्छ? तिते करेला पनि छ। आन्टी नमस्कार। नमस्कार। के नाम पऱ्यो हजुरको भन्नुहोस् न? मेरो शान्ता डाङ्गी। अनि यो तिते करेला तरकारी बनाउन आउनुभयो कि जुस बनाउन आउनुभयो? यसको पनि जुस भन्छ बाबु। हजुर। यसको जुसले हुने फाइदा के छ भन्दा, हजुर, यसले प्रेसर घटाउँछ, फेरि पनि खानुहुन्न, हजुर, यो 30 ml खाने हो, हजुर हजुर, यसले तपाईँको धेरै प्रेसर छ भने एकदम कम गराउँछ यसले, होइन? अनि तिते करेलाको पनि जुस बन्दो रहेछ है? एकदम। यो सुजाता कम्पनीको यो जुसरमा यो राख्नुहोस्, एक थुप्ला पानी नराखेर तपाईँ राख्नुहोस्, यस्तो राम्रो जुस आउँछ। 30 ml निकाल्न गाह्रो त हुँदैन। अनि त्यसले गाजरको पनि जुस बनाउन आउनु भएको? गाजरको जुस हो, गाजरको जुस म एकदम राम्रो बन्छ, म हजुरलाई बनाएर नै देखाइदिन्छु। एकदम एकदम। अनि चुकुन्दर काट्नु भएको छ, यसको पनि जुस बनाउनलाई? यसको जुस हो, यसको पनि जुस साह्रै राम्रो हुन्छ बाबु। चुकुन्दर त झनै धेरै उपयोगी छ भन्ने हामी सुन्न पाउँछौँ। एकदम। यसले पनि प्रेसर घटाउँछ बाबु। हजुर। यसले त्यो पेटको सफा पनि गर्छ, यसले वेट पनि लस गर्दो रहेछ कि, प्रेसरलाई पनि एकदम घटाउँदो रहेछ। हाई भएको मान्छेले जुस खान आउँछन् कि, हामी त्यस्तै बाटो थाहा पाउँछ हामीले पनि। हामी आज अन्नपूर्ण प्राकृतिक अस्पतालको छेउमै छौँ अनि अस्पतालमा आएको पेसेन्टहरूले बढी प्रयोग गर्नुहुन्छ यो है? अस्पतालमा आएको, अहिले त बाहिरको मान्छेहरूले पनि खान थाल्नु, बाहिर मर्निङ वाकमा हिँड्ने मान्छेहरूले पनि खान थाल्नु। यसमा तपाईँलाई साथै ऊ पनि गर्नु पर्यो के भन्ने, यसको यसमा यो मात्रै होइन कि, हामीले जिन्जर हजुर प्लस ऊ राख्छौँ, बेसारलाई के भन्छ, बेसार पनि राख्नुहुन्छ, बेसार काँचो बेसार, जिन्जर बेसार, जिन्जर प्लस चिया सिड, चिया सिड पनि राख्नुहुन्छ। यो चिया सिडको महत्त्व चाहिँ के छ? चिया सिडमा त धेरै धेरै गुण छ। चिया सिडले त तपाईँको यो जसको हड्डी खिया छ नि, हजुर हजुर, त्यसलाई चिप्लोपना, यसले चिप्लो हुन्छ नि, यसले त्यो चिप्लोपनालाई राम्रो गर्दो रहेछ। अनि यसले पेट पनि घटाउने, बिहान उठ्ने साँझ एक चम्चा भिजाउने, बिहान चाहिँ सट्ट मन तातो पानीमा अलिकति काग दिने चोर्ने अनि खाने। यो त हस्पिटलको छेउमा पेसेन्टहरूको लागि विशेष बनाउनुहुन्छ, घरमा पनि बनाएर खान पोसिबल छ कि छैन? एकदम सबले, अहिले हस्पिटलमा आएर तपाईँहरूले यो सिक्ने हो, हामीले सिकाउने हो, एकदमै घरमा गएर के गर्ने हो तपाईँहरूले, यही सुजाता कम्पनीको एउटा मिक्सर जुसर किन्ने, यो कम्पनीको अरूमा आउँदैन है, सुजाता कम्पनीकोमा, यो राम्रो पनि छ है, यो एकदम राम्रो, यसको प्राइस पनि धेरै छैन, पहिला हामीले किन्दा 13,500-14,000 थियो, अहिले यसो घटेर 12,500 आएको छ, अहिले छैन, यही यहाँ आएर यो जुस खाने हजुरहरूले अनि सबै गएर फ्यामिलीहरू बच्चाहरू कुपिन्नु पाएपछि कुपिन्नु झन् एकदम फाइदा उपयोगी, एकदम उपयोगी छ, बच्चाहरूले एउटा नखाने भने गर्भवती महिलाले मात्रै हो नखाने, अरूले सबले खान मिल्यो, गर्भवती महिलाले खान मिलेन अलिकति यो जुसलाई कुपिन्नुलाई नखाऊँ। यसपटक चाहिँ हामीले जमारा खासै देखेनौँ, जमारा थियो हजुर, जमारा खाने मान्छे धेरै नभएछ, मैले आज जमारा भर्खर हिजो फालेको जमारा, फेरि धेरै दिनको खाना हुन्न, 8 दिनदेखि 9 दिनसम्म मात्रै एउटा उम्रेको 8 दिनसम्मको अनि यो लौका पनि जुसकै लागि राख्नु भएको? लौका पनि जुसकै लागि राखेको छु मैले। यो चिजहरू त तरकारी मात्र नभएर जुसको लागि पनि प्रयोग हुन थाल्यो एकदम। लौका जुस पनि राम्रो हुँदो रहेछ, यो रामदेवले चलाएको लौका जुस पहिला है, हजुर, अनि सबैले यो सिक्दै आएको लौका पनि राम्रो छ। यो विभिन्न किसिमको पेसेन्टहरूको लागि अब उहाँहरूको समस्या त फरक फरक नै हुन्छ, उहाँहरूको लागि फरक फरक जुसहरू डाक्टरको सल्लाह अनुसार दिनुहुन्छ? त्यही नै हो, डाक्टरको सल्लाह अनुसारले के जुस खाने भन्नुभएको छ उहाँले, हजुर, त्यही अनुसारले हामीले गाजरको जुसमा मिक्सर जुसमा हामीले चिया सिड मिलाएर, हजुर, प्लस जन्जिर र ऊ बेसारहरू, चिया सिड चाहिँ जुनसँगै पनि मिसाउन पाइयो? पायो, एकदम राम्रो। यहाँ चाहिँ अब बन्दैछ लौकाको जुस अनि चुकुन्दरको जुस, त्यस्तै तिते करेला, गाजर अनि अघि पछि जमाराको पनि बन्थ्यो, आज चाहिँ हामीलाई आन्टीले सबैको जुस चाहिँ बनाएर देखाउनुहुन्छ। अब सायद पेसेन्टहरू नभए पनि म सानो एक गिलासमै देखाइदिन्छु, केही फरक पर्दैन, हजुरले खाँदा केही फरक पर्दैन मेरो तर्फबाट।
यो चाहिँ लौका यो खासै तरकारी खाने लौका नै हो नि त्यो हैन लौका त्यो एउटा भक्तपुरी भाइले ल्याउनुहुन्छ अहिले अर्ग्यानिक लौका लिदिरहनु भएको छ ए ए ए भक्तपुरबाट उचार गर्न आउनुहुन्छ उहाँले अर्ग्यानिक नै ल्याइदिनु भएको छ यो भन्नाले बजारबाट किनेर ल्याउनु भएको अहिले भक्तपुरको त्यो गाईको गौत हालेको यो चाहिँ तिते करेला लौका अनि त्यस्तै चुकुन्दर अब जुस बन्ने अन्तिम तयारी बनिरहेछ मैले एक थोप्ला पानी पनि हाल्दैन जुस बनाउँदा यहाँ चाहिँ अहिले अहिले चाहिँ बिटरुट हजुर जन्जिर अनि ऊ गाजर यो जुसहरू यो जुन बन्छ यो नर्मल्ली जुनसुकै मान्छेले पनि पिउन सकिन्छ यो जुस सबले पिउन पाए जुनसुकैले पनि पाए स्वास्थ्यका लागि सबै राम्रो छ एकदम राम्रो हजुरले हल्का चिया सेट राख्ने होइन यसलाई भिजाएको हुन्छ तर मैले अहिले नभिजाएकै राख्दैछु है यसलाई त्यसमा चिया सेट राख्नु चिया सेट राख्यो बेसार र जन्जिर राखिसक्यो है अब हजुरलाई मैले जुस रेडी भयो रेडी भयो एउटा जुस है ल हेर्नुहोस् यो चाहिँ पछिल्लो समय स्वास्थ्यको लागि निकै फाइदाजनक छ निकै फाइदा छ सबैको घरको भान्सामा यी सबै चिजहरू हुन्छन् र आज हामी अन्नपूर्ण अर्ग्यानिक स्टोरसम्म आइपुगेका छौँ यहाँ धेरै वर्षदेखि यहाँ अङ्कल आन्टीले चाहिँ यो व्यवसाय गर्दै आउनु भएको छ अर्थात् अस्पतालको छेउमा हुनुहुन्छ धेरै पेसेन्टको लागि धेरै बिरामीहरूको लागि चाहिँ उहाँहरूले बनाइराख्नु भएको छ र धेरैको फिडब्याक पनि एकदमै पोजिटिभ फिडब्याक छ लौकाको जुस भन्दैछ यो लौकाको जुस लौकाको जुस पनि तयार भयो यसमा पनि चिया सिड मिसाएर खानु पर्छ यसमा केही नै सादा लौकाको जुसमा सादा जुस दुई मिनट पनि लाग्दो रहेनछ जुस जुसर राम्रो छ नि एकदम राम्रो छ जुसर अब हजुरलाई मैले अर्को बनाउँदैछु यसमा पखाल्न परेन करेलाको ल अब करेलाको जुस बन्दैछ तिते करेला यसले त्रिवेश्वर घटनदेखि मान्छेहरू यहाँ बाहिरैबाट आउनुहुन्छ करेला खान एकदम तिन दिन चार दिन खानुभयो नि यसले पनि जुस एकदम घटाउँछ भन्नुहुन्छ यो पनि एकैछिनमा तयार भयो तयार भयो अब जमरा भइदियो राम्रो हुन्थ्यो यसमा पनि केही मिसाउनु भएन यसमा पनि त्यत्तिकै ल मैले यहाँ आज कुपिन्डो नभएको कारणले कुपिन्डो अलि सर्टेज छ अहिले त्यसमा चाहिँ तिन थरी जुसहरू भयो यसमा तिन थरीको जुस आयो एउटा अघि पछि चाहिँ धेरै बन्थ्यो भन्न चाहिँ एउटा गाजर अब गाजर बाँकी छ यो पनि निकै फलदायक छ हैन त एकदम फलदायक यो पनि राम्रो छ स्वास्थ्यको लागि हजुर अब हामीले भरेन है अब के बनाउँदैछौँ फेरि अब हाम्रो लास्ट यही हो लास्ट हामीसँग यति बेला जमराको जुस खाने व्यक्तिहरू हुनुहुन्न त्यो भएर बनेन यो गाजर यो लौकी सरी यो करेला करेला लौका लौका बिटरुट चार थरीको जुस रेडी भयो हजुर रेडी छ यो मैले हजुरहरूलाई नै आज करेलाको जुस तपाईँले 100 रुपियाँ गिलासको करेलाको जुस 100 रुपियाँ गिलास अनि लौकाको जुस पनि
सय रुपियाँ गिलास बिटरुटको जुस चिया सिट राखेको 150 यदि चिया सिट नराखेको 120 त्यसपछि तपाईँको जमराको जुस भयो भने जमराको जुस 30 ml को 50 rupees अनि गाजरको जुस तपाईँलाई 100 rupees गिलासको होइन उसको जुस कुपिन्डोको जुस पनि गिलासको 100 त्यही हो अहिले रेट छ अहिले अलिकति बढेको छ कुपिन्डो पनि महँगो छ अहिले चिज सबै बढेको छ यही त हो यो अन्नपूर्ण हस्पिटलले हामीलाई ऊ दिएको सल्लाह दिएको हुनाले हामीले यो अर्ग्यानिक स्टोर राखेको हो त्यसैले यो राख्यौँ सबै मान्छेहरू बाहिरबाट आउनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई सल्लाह कसले दियो यस्तो राम्रो चिज राख्नु जतिले पनि त्यही भन्दै हुनुहुन्छ अब बजारमा अहिले भारतबाट आयात भएको चिजहरू हामी सबैले किनेर खान्छौँ एकदम अनि यो कन्सेप्ट कति बेला आयो अथवा यहाँ यो हस्पिटल सुरु हुनु सँगसँगै हो कि हस्पिटल भन्दा हस्पिटल राखेको त अहिले भइसक्यो धेरै वर्ष भइसक्यो पहिला जुस भित्र चल्थ्यो अनि हामीले पछि यो हस्पिटलबाट सल्लाह आइसकेपछि हामीले पसल राख्न थालेको किनकि अर्ग्यानिक भनेको के हो रहेछ भने चाहिँ बिरामीहरूलाई भित्र बिरामीहरू आइपिओपी भरिन्छ अनि उहाँहरूलाई हामीले खुवाउनु पर्छ कि ब्राउन राइसदेखि सबै जौका च्याख्लाहरू सबै कि अनि टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ तपाईँहरूलाई सल्लाह कसले दियो यति राम्रो चिज राख्न ल भन्नु हामीले पनि राख्छौँ यस्तो पसल भन्नुहुन्छ उहाँहरूले चिजहरूको बारेमा पनि एकछिन कुराकानी गरौँ अब जुसको बारेमा एकछिन कुराकानी गऱ्यौँ जुसहरू पनि यो धेरै भित्र डाक्टरहरूले जुन सल्लाह दिनुहुन्छ त्यही अनुसारले बिरामीको लागि जुस बनाउनुहुन्छ होइन अब नर्मल्ली व्यक्तिहरूले घरमा यी सबै सब्जीका चिजहरू त किन्नु नै हुन्छ त्यो नर्मल्ली भान्साको लागि प्रयोग हुने चिजहरूले हामीले खानपिनमा सुधार ल्याए अलि दीर्घकालीन बाँच्ने सम्भावना कतिको देख्नुहुन्छ हाम्रो जति अर्ग्यानिक चिज खायौँ हामीले नि त्यति हाम्रो यो स्वास्थ्य राम्रो हुने रहेछ कि होइन हामीले जस्तै अब चिजहरू ल्यायौँ भने आज ल्याएको चिज साँझसम्म हामीले खेप्न सकेन भने त्यो कस्तो कोही गयो भने त्यही हामीले खाने हो त्यो खायौँ भने हामीलाई साह्रै असर हुँदो रहेछ बरु अलिकति राम्रो उसले चिजहरू अलिकति महँगै ल्याउने केही फरक पर्दैन होइन हाम्रो जुम्लाबाट दाल आउँछ मुस्ताङबाट सिमी आउँछ हाम्रो यो मुस्ताङको सिमी होइन यो दाल हाम्रो जुम्लाको होइन यो लोकल राजमाहरू हो जति सक्यो यो अहिलेको यो जमाना अहिलेको यो समयमा चाहिँ जतिसक्यो अर्ग्यानिक अथवा हुन्छ जतिसक्यो अर्ग्यानिक खाँदा चाहिँ स्वास्थ्यको लागि राम्रो छ एकदम फल लाग्दैछ